नमस्ते अनि स्वागतम साथीहरू खान्जी अध्ययनको चौथो भागमा। यस भागमा हामी चित्रबाट बनेका 10 वटा खान्जीहरूको बारेमा सिक्दैछौँ। खान्जी अध्ययन पहिले केही सामान्य शब्दार्थहरू हेर्छौँ जुन आजको यो खान्जी सिकाइमा प्रयोग भएका छन्। पहिले यी शब्दार्थ बुझ्नुभयो भने खान्जी अध्ययन सजिलो हुनेछ। हेरौँ है त। ओन्ना वोमेन केटी मान्छे, हितो पर्सन व्यक्ति, को चाइल्ड बच्चा, ओतोको मेन पुरुष केटा मान्छे, चिखारा पावर बल शक्ति, कुची माउथ मुख, आसी लेग खुट्टा, मे आई आँखा, मिमी इयर कान, ते ह्यान्ड हात। त्यस्तै अर्को शब्दार्थ हेरौँ। सान्निन 3 पिपल 3 जना व्यक्ति, ओयाको प्यारेन्ट एन्ड चाइल्ड अभिभावक र बच्चा, जोसे वोमेन महिला, डान्से मेन पुरुष, मोकुतेकी पर्पोज उद्देश्य, जिङको पपुलेसन जनसङ्ख्या, इस्सोकु अ पेयर अफ सुज एक जोडा जुत्ता, थाइरोकु फिजिकल स्ट्रेन्थ शारीरिक शक्ति। अब खान्जी अध्ययनतर्फ लागौँ। हितो पर्सन व्यक्ति मान्छे, यो मान्छेको चित्र जसको आधारमा बनेको यो खान्जी। यसको कुन्योमी हुन्छ हितो, ओन्योमी हुन्छ जिन र निन। उदाहरण स्वरूपका केही शब्दार्थहरू हितो पर्सन व्यक्ति मान्छे, सान्निन 3 पिपल 3 जना व्यक्तिहरू। यसलाई पहिलो पटक सम्झँदाखेरि हितो पर्सन व्यक्ति भनेर सम्झनु भए सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप र यो दोस्रो स्टेप। हितो कोदोमो चाइल्ड बच्चा, यो सानो बच्चाको चित्र जसको आधारमा बनेको यो खान्जी। कुन्योमी हुन्छ को, ओन्योमी हुन्छ सी। यसका उदाहरण स्वरूपका केही शब्दार्थहरू कोदोमो चाइल्ड बच्चा, ओयाको प्यारेन्ट एन्ड चाइल्ड अभिभावक र बच्चा। यसलाई पहिलो पटक सम्झँदाखेरि कोदोमो चाइल्ड भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप र यो तेस्रो स्टेप। कोदोमो ओन्ना वोमेन महिला, यो बसिरहेको महिलाको चित्र जसको आधारमा बनेको यो खान्जी। कुन्योमी हुन्छ ओन्ना, ओन्योमी हुन्छ जो। यसका उदाहरण स्वरूपका केही शब्दार्थहरू ओन्नानो हितो वोमेन, जोसे पनि वोमेन महिला। यसलाई पहिलो पटक सम्झँदाखेरि ओन्ना भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई लेख्दाखेरि यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। ओन्ना चिखारा पावर शक्ति क्षमता, यो मान्छेको मसल पाखुराको चित्र जसको आधारमा बनेको यो खान्जी। कुन्योमी हुन्छ चिखारा, ओन्योमी हुन्छ र्योकु रिकी। उदाहरण स्वरूपका केही शब्दार्थहरू चिखारा पावर शक्ति, थाइरोकु फिजिकल स्ट्रेन्थ शारीरिक शक्ति। यसलाई पहिलो पटक सम्झँदाखेरि चिखारा पावर भनेर
सम्झनुभयो भने सजिलो हुन्छ। यसलाई लेख्दाखेरि यो पहिलो स्टेप र यो दोस्रो स्टेप। चिखारा, ओतोको मेन पुरुष। यो राइस फिल्ड र पावर मिली बनेको अर्थात् खेतमा काम गर्ने पावर भएको व्यक्ति पुरुषको चित्र जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ ओतोको, ओन्योमी हुन्छ दान र नान। उदाहरण स्वरूपका केही शब्दार्थहरू ओतोकोनोको बोय केटो, दान्से पनि मेन पुरुष। यसलाई पहिलो पटक सम्झँदाखेरि ओतोको मेन भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौं स्टेप, यो छैटौं स्टेप, यो सातौं स्टेप। ओतोको मे आई आँखा, यो आँखाको चित्र जसबाट बनेको यो खान्जी कुन्योमी हुन्छ मे, ओन्योमी हुन्छ मोकु। यसका उदाहरण स्वरूपका शब्दार्थहरू मे आई आँखा, मोकुतेकी पर्पोज उद्देश्य। यसलाई पहिलो पटक सम्झँदाखेरि मे आई आँखा भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौं स्टेप। मे कुची माउथ मुख, यो मुखको चित्र जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ कुची र गुची, ओन्योमी हुन्छ को। उदाहरण स्वरूपका केही शब्दार्थहरू कुची माउथ मुख, जिङको पपुलेसन जनसङ्ख्या। यसलाई पहिलो पटक सम्झँदाखेरि कुची माउथ मुख भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई लेख्दाखेरि यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। कुची मिमी इयर कान, यो कानको नक्सा जुन नक्सामा आधारित भई बनेको यो खान्जी कुन्योमी हुन्छ मिमी, ओन्योमी हुन्छ जी। यसलाई पहिलो पटक सम्झँदाखेरि मिमी भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई लेख्दाखेरि यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौं स्टेप र यो छैटौं स्टेप। मिमी ते ह्यान्ड हात, यो हातको नक्सा जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ ते, ओन्योमी हुन्छ ह्यु। उदाहरण स्वरूपका केही शब्दार्थहरू ते ह्यान्ड हात। यसलाई पहिलो पटक सम्झँदाखेरि ते ह्यान्ड हात भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप,
यो चौथो स्टेप ते आसी लेग खुट्टा यो मान्छेको खुट्टाको चित्र जसको आधारमा बनेको यो खान्जी कुनियोमी हुन्छ आसी र ता ओनियोमी हुन्छ सोकु उदाहरण स्वरूपका केही शब्दार्थहरू आसी लेग खुट्टा इस्सोकु अ पेयर अफ सुज एक जोडा जुत्ता यसलाई पहिलो पटक सम्झँदाखेरि आसी लेग खुट्टा भनेर सम्झनु भयो भने सजिलो हुन्छ यसलाई यसरी लेखिन्छ यो पहिलो स्टेप यो दोस्रो स्टेप यो तेस्रो स्टेप यो चौथो स्टेप यो पाँचौं स्टेप यो छैटौं स्टेप यो सातौं स्टेप आसी